गुड मॉर्निंग फ्रेंड्स, माई सेल्फ दीपेंद्र खत्री, यूनिवर्सल क्राउन डायरेक्टर। वेलकम बैक टू मई चैनल वेस्टिज विजयपथ। वेस्टिज विजयपथमा पुनः तपाईँहरू बीचमा प्रश्न तलेर उपस्थित भएको छु। भरत कुमारजीको पहिलो प्रश्न मैले दिन्छु। सर, आइडीमा मेम्बर बढ्दैछ तर डाउनलाइनमा नाम आइरहेको छैन भन्नुभएको छ। केही टेक्निकल प्रब्लम भएको छ अहिले, मतलब यो एपको प्रब्लम हो। मैले पनि कुनै कुनै ग्रुप चेक गर्दाखेरिमा त्यस्तो नै देखिन्छ। तपाईँले पर्टिकुलर कुनै डाउनलाइनभन्दा तल डाउनलाइन खोलेर देखिएको छैन होला, तर त्योभन्दा तल यदि अरू कसैको तपाईँसँग आइडी नम्बर छ भने त्यो आइडी नम्बरलाई डाइरेक्टली नै तपाईँले डाउनलाइन सर्चमा यदि हालेर हेर्नुभयो भने तपाईँले त्योभन्दा तलको चाहिँ खुलेको तपाईँले देख्न सक्नुहुन्छ। कहिलेकाहीँ पर्टिकुलर कुनै आइडी चाहिँ खुलिरहेको छैन, त्योभन्दा तलको डाउनलाइनहरू खुलेको हुँदैन। अब यसलाई अब लगइन हुन्छ कि हुँदैन आई डोन्ट नो, बट www.myvestige.com myvestige.com यो जुन कम्पनीको वेस्टिजको जुन ओरिजिनल साइट छ, यो साइटबाट क्लिक सर्च गर्दाखेरिमा चाहिँ कुनै पनि आइडी जो देखिँदैन, लुकेको छ, यस्तो यस्तो सम्पूर्ण पनि आउनसक्छ। तर डाइरेक्टली तपाईँले एपबाट खोज्दाखेरि कहिलेकाहीँ कुनै आइडी देखिएको छैन, त्यो टेक्निकल प्रब्लम हो। बिस्तारै त्यो सायद समाधान होला। यदि तपाईँ काठमाडौँको आसपासमा हुनुहुन्छ भने यसको सिकायत तपाईँले हेड अफिसमा गर्न पनि सक्नुहुन्छ। हेड अफिसमा यो प्रकारको समस्या भएको छ, कृपया के गर्ने भनेर तपाईँले सोध्न पनि सक्नुहुनेछ। अथवा तपाईँले info@healthylivingnepal.com पनि तपाईँले मेल गरेर सोध्न सक्नुहुनेछ। यो तपाईँसँग दुई तिनवटा अप्सन छ। त बाँकी केही समयमा यो ठिक होला, मलाई पनि यस्तो प्रकारको समस्या आएको थियो, फेस गरिरहेका छौँ, अझै पनि कयौँ साथीहरूले फेस गरिरहनु भएको छ। तसो यो एपको केही टेक्निकल प्रब्लम हो, यो फ्युचरमा कुनै पनि बेला ठिक हुन्छ। तर अहिले तपाईँलाई त्यस्तो प्रकारको समस्या भइरहेको छ, त त्योभन्दा तलको अर्को डाउनलाइनको तपाईँले आइडी नम्बर डाइरेक्टली नै सर्च गरेर तपाईँले हेर्नुभयो भने त्यो सायद पाउन सक्नुहुनेछ। त्यसको लागि प्रयत्न गर्नुहोला, होइन भने तपाईँले अफिसमा सम्पर्क गर्न सक्नुहुनेछ। ध्यान बहादुर राईजीको क्वेसन छ। सबै कुरो खाएर साध्यै हुँदैन, जोर्नीको लागि गुलको सामान खाइयो, कति समय खाने कि आजीवन खाने हो, यदि समय खाने भन्नु भएन भन्नुभएको छ। अब यस्तो छ, पहिलो नम्बरमा त सप्लिमेन्ट्स हमेसा खाने चिज हो, किनकि आजको खानपान, आजको जुन भागदौडी छ, आजको जुन सिचुएसन, इन्भाइरोमेन्ट, प्रदूषण जुन छ, त यसमा सप्लिमेन्ट भनेको हमेसाको लागि खानको लागि नै हो। जसरी हामीले तपाईँले बिहान बेलुका खाना खानै पऱ्यो, खाना कहिलेसम्म खान्छौँ, जबसम्म हामी जिउँदो रहन चाहन्छौँ। जसरी खाना जहिलेसम्म हामी जिउँदो रहन चाहन्छौँ तबसम्म हामी खाइरहनु पर्ने हुन्छ, त्यसरी नै जबसम्म हामी स्वस्थ रहन चाहन्छौँ तबसम्म हामीले सप्लिमेन्ट खाइरहनु पर्ने हुन्छ। यो किनकि हाम्रो खानपानमा हाम्रो शरीरलाई अथवा एक एक कोशिकाहरूलाई चाहिने जति पनि प्रकारको न्युट्रिसन्सहरू छ त्यसको पर्याप्त रूपमा उपलब्धता छैन। ल, हाम्रो खानपानमा त्यो न्युट्रियन्ट्सको हमेसा सर्टेज रहिरहन्छ, त्यसको कमी भइरहन्छ, जुन कमीको कारणले हाम्रो शरीरमा कयौँ प्रकारको समस्याहरू भइरहेको हुन्छ। हो, त्यो कारणले यदि स्वस्थ रहन चाहनुहुन्छ भने एक त हमेसै खाने हो। बाँकी जहाँसम्म तपाईँलाई स्पेसली गुलको सामानको प्रश्न गर्नुभएको छ, सामान्यतया अन्य सप्लिमेन्ट्स नर्मल्ली हामीले जसले अहिलेसम्म सप्लिमेन्ट खानु भएको छैन कति दिन खाएर ठिक हुन्छ भने यस्तो टाइपको एक अलग हच्च टाइपको प्रश्न गर्नुहुन्छ कसैले, त उहाँहरूको लागि जवाब सिम्पल यही हो कि कमसेकम 3-4 महिना खानु होला। 3-4 महिना यो कारणले भन्छौँ, सामान्यतः हाम्रो शरीरभित्र जुन कोशिकाहरू छ त्यो कोशिकाहरूमा एक ट्रान्सफर्मेसन हुनको लागि, एक परिवर्तन हुनको लागि तपाईँले लगभग 90-120 दिन लमसमको समय लागेको हुन्छ। 90-120 दिनमा नयाँ सेल्स जन्मिन्छ अथवा पुरानो सेल्स मर्छ अथवा जे पनि त्यो ट्रान्सफर्मेसन हुन्छ। त्यो ट्रान्सफर्मेसनको क्रममा, नयाँ सेल्स जन्मिने क्रममा अथवा पुरानो सेल मर्दै गर्दाखेरिमा हामीसँग डिटोक्सिफिकेसनका कयौँ यस्ता चिजहरू यदि हामीले खाएका छौँ भने, एन्टी अक्सिडेन्ट लिएका छौँ भने जुन मरेको सेल्सको अवशेष छ त्यसलाई शरीरबाट बाहिर निकालिदिन्छ। ठिक छ, त्यो डिटोक्सिफिकेसनको प्रक्रियाले गर्ने काम त्यो हो भने, अर्को आउँदै गरेको जुन सेल छ, नयाँ जन्मिँदै गरेको सेल्सको लागि जुन आवश्यक पर्ने न्युट्रियन्ट्स, मिनरल, भिटामिन्सहरू जति पनि चाहिन्छ, एन्टी अक्सिडेन्ट्सहरू, फाइटो न्युट्रियन्ट्सहरू जति पनि चाहिन्छ, त्यो यो सम्पूर्ण यदि हामीले पर्याप्त रूपमा दियौँ भने त्यो एक हेल्दी सेल्सको रूपमा हाम्रो शरीरमा प्रपरली काम गरेको हुन्छ। त सो यो कारणले यो प्रक्रिया त हमेसा चालिरहन्छ, तैपनि हामीले 3-4 महिनाको
एक कोर्स गर्नको लागि भन्छौँ, तर यहाँनिर स्पेसियल तपाईँले ग्लुकोस अमाइनको जहाँ प्रश्न छ, ग्लुकोस अमाइन एक त तपाईँ लिँदै हुनुहुन्छ स्पेसियली सायद घुँडाको लागि, हुन त जति पनि जोइन्ट्सहरू छ हाम्रो शरीरमा हर जोइन्ट्समा ग्रिसिङ प्रपर हुनु जरुरी छ, हर जोइन्ट्समा ग्लुकोस अमाइन यदि तपाईँले पर्याप्त रूपमा दिनुभयो भने पर्याप्त रूपमा प्रपरली त्यो ग्रिसिङ बनेको हुन्छ होइन, त्यसमा लुब्रिकेन्ट्स सही तरिकाले बनिरहेको हुन्छ, ठिक छ। त बाँकी स्पेसियल्ली घुँडाको लागि यो निकै नै जरुरत किन हुन्छ भने हाम्रो पुरै शरीरको ओजन तपाईँको घुँडामा गएको हुन्छ होइन, घुँडा पर्टिकुलर, किनकि तपाईँको उठ्ने बस्ने आदि आदि एक म्याक्सिमम मुभमेन्ट हुने, म्याक्सिमम मुभमेन्ट पनि हुने, अनि अर्को कुरो पुरै शरीरको ओजन त्यसमा हुने। त यो दुई कारणले घुँडा जोइन्ट्सहरूमध्येमा एक सेन्सिटिभ जोइन्ट्स हो। त्यो जोइन्ट्समा तपाईँको जुन ग्रिसिङ छ चाँडै सुक्ने, पातलो हुने, खत्तम हुने, घिसिनी जे पनि हुनसक्छ, तुलनात्मक रूपमा अन्य शरीरको अन्य अर्गान्सको तुलनामा घुँडाको ग्रिस, घुँडाको कार्टिलेज तुलनात्मक रूपमा चाँडै खिनी हुन्छ, सुक्ने हुन्छ। त्यो कारण हामीले घुँडाको लागि स्पेसियली अलिकति ग्रिसिङको मामलामा ध्यान दिनुपर्ने हुन्छ। आजकल तपाईँले घर घरमा घुँडाको समस्या भएको व्यक्तिहरू देख्नुहुन्छ, जसरी जसरी 35-40 काट्ने बित्तिकै घुँडाको समस्या तपाईँले यावत रूपमा देख्न सक्नुहुन्छ। किनकि घुँडामा ग्रिसिङ कम हुँदै गएको हुन्छ, सुक्दै गएको हुन्छ, अनि त्यसपछि शरीरको पुरै ओजन त्यसमा हुन्छ, म्याक्सिमम् मुभमेन्ट पनि त्यसैमा भएको हुन्छ, अनि त्यसपछि हड्डी रेखा आपसमा जब टक्राउन थाल्छ तब त्यसमा भयङ्कर दुखाइ हुन थाल्छ, ठिक छ। अनि त्यो कारणले बिस्तार बिस्तार जब कार्टिलेज कम हुँदै जान्छ, हड्डीहरू टक्रिँदै जाँदा टक्राउँदै जाँदाखेरि हड्डी पनि फेरि के हुन्छ क्षे हुँदै जान्छ, किनकि त्यतिकै पनि हामीले क्याल्सियम पनि पर्याप्त रूपमा लिएका हुँदैनौँ। जब क्याल्सियम पर्याप्त रूपमा लिएका हुँदैनौँ त हड्डी पनि बिस्तारै बिस्तारै कमलो भएको हुन्छ, खोक्रो परेको हुन्छ, जब एक आपसमा हड्डीहरू टक्राउन थाल्छ त्यो हड्डीमा पनि नुकसान हुन्छ, हड्डी टुक्रिन थाल्छ, हड्डी खिन थाल्छ। त्यस्तो प्रकारको हड्डी खिएको समस्याहरू पनि तपाईँले कहीँ देख्नुभयो होला। हड्डी खिनुभन्दा पहिला त्यो कार्टिलेज सुकेको हुन्छ, कार्टिलेज पातलो भएको हुन्छ, अनि एक आपसमा हड्डी रगडिएको हुन्छ, त मुख्य समस्या भनेको यो हो। त्यसो अब यस्तो केसमा कि ग्लुकोस अमाइन एकमात्र एक यस्तो तत्त्व जसले साइनोबाइल फ्लुइड्सलाई राम्रोसँग बनाइराख्नको लागि मद्दत गर्छ, अथवा कार्टिलेजको हेल्थलाई बनाइराख्नको राख्नको लागि मद्दत गर्छ, कार्टिलेजलाई एक आफ्नो एक मजबुत लेयरमा बनिरहनको लागि यसले मद्दत गरेको हुन्छ, यसको लागि हामीले स्पेसियली ग्लुकोस अमाइन प्रयोग गरेका हुन्छौँ। अब यहाँनिर प्रश्न उठ्छ कि यसको समाधान भनेको के हो, एक कार्टिलेज एक यस्तो लेयर बनाउनु घुँडाको बिचमा जुन लेयर पहिलाको जस्तै राम्रोसँग काम गरोस्। अब त्यो एकसाथ एक दिन, एक दुई महिना, तिन महिना खाएर हुँदैन, बाँकी मैले भनिसकेँ अन्य सप्लिमेन्ट्सको लागि 3-4 महिनाको कमसेकम गरेर हेर्नु, बाँकी त जिन्दगीभर खानुपर्ने हो, जबसम्म हामीले आफूले आफूलाई हेल्दी राख्न चाहन्छौँ तबसम्म लिनुपर्ने हो। तैपनि ग्लुकोस अमाइनको केसमा जुन घुँडाको कार्टिलेज बनाउने केसमा यो 1-2 महिना 2-4 महिनामा हुँदैन। अब रिजल्ट त तपाईँले पहिल्यै महिनादेखि पनि देख्न सक्नुहुन्छ, 15-20 दिनदेखि पनि देख्न सक्नुहुन्छ, 5-6 दिनदेखि पनि तपाईँले रिजल्ट महसुस गर्न सक्नुहुन्छ, तर त्यो रिजल्ट जिन्दगीभर बनाइराख्नको लागि अगाडि अझै 4-5 साल राम्रोसँग त्यो लेयर राम्रोसँग चलोस् त्यसको लागि तपाईँले लगातार त्यो लेयरको ग्रोथ बनाइराख्नुपर्ने हुन्छ, त्यो लगातार त्यो लेयरलाई मोटो बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले ग्लुकोस अमाइन कमसेकम 6-9 महिना लगातार लिनुको लागि हामीले रिकमेन्ड गर्ने एउटा मात्र सप्लिमेन्ट भनेको प्राय ग्लुकोस अमाइन हो। बाँकी नोनी, क्याल्सियम, फ्ल्याक्स ओइल आदि आदि अन्य जति पनि सप्लिमेन्ट्सहरू छ त्यो सप्लिमेन्ट्सलाई तपाईँले बिचबिचमा ग्याप राखेर पनि लिन सक्नुहुन्छ। तपाईँ लगातार 1-2 महिना लिनुभयो, एक डब्बा खत्तम भयो त्यसपछि फेरि अर्को सप्लिमेन्ट लिनु, त्यसलाई ग्याप दिनु, यसो गर्न सक्नुहुन्छ। तर जहाँ तपाईँले घुँडाको समस्याको कारणले ग्लुकोस अमाइन यदि प्रयोग गर्न सुरु गर्नुभएको छ भने अनि योबाट तपाईँले एक पर्टिकुलर एक लामो समयसम्म यसको रिजल्ट तपाईँले महसुस गर्न चाहनुहुन्छ, फेरि तपाईँ ढुक्क भएर आफ्नो घुँडाबाट तपाईँ ढुक्क हुन चाहनुहुन्छ, यदि यस्तो हो भने तपाईँले यसलाई 6-9 महिना बिहान बेलुका एक एक ट्याब्लेट लगातार लिनु। अब जल्दी अलिकति जल्दी रिजल्ट आउनको लागि होइन, म एक्स्ट्रा प्रयोग गर्छु जल्दी आओस् भन्ने, छिटो आओस् भन्ने चाहनुहुन्छ भने तपाईँले फेरि 2-2 पनि प्रयोग गर्न सक्नुहुन्छ। बाँकी नर्मल्ली सामान्यतया 6-9 महिना लगातार बिहान बेलुका एक एक ट्याब्लेट चाहिँ तपाईँले निरन्तर प्रयोग गर्नुभयो भने तपाईँको घुँडाको जुन कार्टिलेज छ, तपाईँको ग्रेसिङ छ यति प्रपरली भएको हुन्छ कि अगाडि कयौँ समयसम्मको लागि तपाईँले फेरि टेन्सन लिनु पर्दैन, ठिक छ। त्यसो ग्लुकोस अमाइनको लागि 6-9 महिना लमसम लिनु आफ्नो बेस्ट रिजल्टको लागि। बाँकी एज यु विस, जति बेलासम्म तपाईँलाई तपाईँको पकेटले साथ दिन्छ, जति बेलासम्म तपाईँको जाँगर चल्छ, जति बेलासम्म तपाईँलाई राम्रो लाग्छ तबसम्म युज गर्नु, त्यस्तो केही पनि फरक पर्दैन।
त साथीहरु यो भिडियो सँगै यो भिडियो लामो भइसकेको छ यसलाई म यहीँ पुरा गर्दैछु जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट यदि बेस्टी बेपथमा नै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साइडमा रहेको बेल आइकनद्वारा अलमा गएर क्लिक गर्नुहोला भिडियोलाई पुरा हेर्नुभयो लाइक गरेर आफ्नो साथीहरूको बिचमा सेयर गर्नुहोला यदि बिजनेसलाई बढाउन चाहनुहुन्छ भने थ्याङ्क यू भेरी मच थ्याङ्क यू विश यू वेल्थ